प्रधानमन्त्री जी तपाईले म मुटु कमाउँदिन भन्नु भएको छ, अब म तपाईको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। कामदैन भनेको तपाईको मुटु काम्यो कि भन्ने मलाई शंका लागेको छ। जस्ता जस्ता मान्छेहरुको नाम क्रमशः आउँदैछ, एक पटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सृजना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला। तीन पार्टी बसेर तपाईहरुले खासखुस गर्नुभयो खासखुस गर्नुभयो भनेर हामीले भनिरहेका थियौं नि, त्यसको गन्ध ठासठुस आयो, संसदसम्म आयो, देशभरि त्यसको गन्ध गयो। त्यसकारणले यो गन्ध रोक्नु, सोध्नुपर्छ, सोधपुछ गर्नुपर्छ। मेरै उदाहरण दिन्छु, म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो, अरूको हकमा किन त्यस्तो हुन सक्दैन? बराबर हुनुपर्छ। न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ, चाहे उच्च पदस्थ होस् चाहे जुनसुकै होस्। यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ, प्रोफाइलले काम गर्दैन। अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ। मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु। कहिले कसैको नाम आउने अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने, अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ भाले भएको हो कि यु स्क्र्याच माई ब्याक एन्ड आइल स्क्र्याच योर्स भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी यस कुरामा निर्मम छ, यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ। यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ, न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्नेछ मलाई थाहा छैन। खेती नै गरेर उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ। हामी सबैले न्यायिक प्रक्रियामा जानुहुने, नेपाली नागरिकले अन्य सबैले, उच्च पदस्थहरू चाहिँ खासखुस गर्ने यो भएन। तीन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो, कुखुरो पनि हरायो। त्यसकारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु, यो जुन प्रकरण छ यसमा नै बालुवाटारभित्र पैसा बुझाएको, सिंहदरबारभित्र पैसा बुझाएको, मन्त्री क्वार्टरभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन्। म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन, तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ, विश्वासको वातावरण सृजना गर्न सक्छ। नाम आएका मान्छेहरू देखिनुहुन्छ, त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ, त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ढ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ? यो चल्दैन। कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस् हिलो लाग्छ भनेर, तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस्, नेपाली जनतालाई विश्वास गर्ने वातावरण सृजना गर्नुहोस्। त्यसकारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो, त्यसकारणले अघि प्रधानमन्त्रीजी आउनुभएको थिएन, अघि अहिले आउनुभएको छ। म रिपिट गर्छु, सबभन्दा डरलाग्दो विषय चाहिँ के भने राजनीति र प्रशासनको उच्च तहको मिलेमतो र संरक्षणमै ठुल्ठुला भ्रष्टाचार काण्ड भइरहेका छन् र यसलाई हामीले सामान्य बनाएर गइसकेका छौँ। अहिले भएकै नक्कली भुटानी शरणार्थी कार्य यो